नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन विशेषमा। म मन्जु कार्की। हामी गत वैशाख 12 गते आएको विनाशकारी भूकम्प र त्यसपछि भएको क्षति र समाधानको पाटोको विषयमा माउन्टेन विशेषका हरेक श्रृंखलामा केन्द्रित रहँदै आएका छौं र आजको यस विशेष श्रृंखलामा हामी वैशाख 12 गते आएको विनाशकारी भूकम्पले अति प्रभावित भनिएका 14 जिल्ला मध्ये धादिङ र रसुवामा पनि ठूलो मात्रामा भौतिक र मानवीय क्षति पुगेको छ। दुवै जिल्लामा पुगेको मानवीय क्षति, भौतिक क्षति र बेपत्ताहरूको खोजी कार्यका विषयमा साथसाथै दुवै क्षेत्रका विकट क्षेत्रहरूमा यति बेलासम्म पनि राहत पुग्न नसकेका गुनासाहरू पनि उठिरहेका छन्। यी समग्र विषयहरूका विषयमा कुराकानी गर्नेछौ। अहिलेसम्मको जानकारी अनुसार धादिङ जिल्लामा मात्रै करिब 800 भन्दा बढ़ी मानिसको मृत्यु भइसक्यो सकेको छ भने रसुवा जिल्लामा 597 भन्दा बढ़ी मानिसको मृत्यु भएको छ र 200 भन्दा बढ़ी मानिसहरू बेपत्ता रहेका छन्। यसै गरी राहत वितरण र यसमा भएको प्रभाव तथा यसमा भएका केही कमी कमजोरीका विषयमा पनि जे जति गुनासाहरू आएका छन् त्यस विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौ। यसका लागि हाम्रो स्टुडियोमा हामीले निम्ताएका छौं धादिङबाट प्रतिनिधित्व गर्नुहुन्छ संविधान सभा सदस्य गंगालाल तुलाधर र रसुवाका प्रत्यक्ष निर्वाचित सभासद जनार्दन ढकाले। आज दुवैजनालाई तुलाधरज्यू, विनाशकारी भूकम्पबाट धादिङमा धेरै ठूलो क्षति पुग्यो, अहिलेसम्मको क्षतिको विवरण के छ धादिङको? क्षतिको विवरण अत्यन्तै डरलाग्दो, घालीलाग्दो देखिन्छ र खास गरिकन मरेका मानिसहरूको कुराकानी गर्दाखेरि 800 भन्दा बढी मानिसहरू मरेको र कयौं मानिसहरू घाइते भएका र कयौं मान्छेहरू विस्थापित भएको एउटा स्थिति हो भने र खास गरिकन धादिङको उत्तर क्षेत्रका 5 गाविसहरू री, लापा, झारलाङ, सेर्तुङ र टिप्लिङ 5 गाविस अत्यन्त नराम्ररी प्रभावित छन् र त्यहाँ चाहिँ जमिनहरू धाजा फाटेका छन् र त्यो जमिन कुनै पनि बेलामा पहिरो जान सक्छ भन्ने डरले मानिसहरूले चाहिँ अब आफ्नो ठाउँ छाडेका छन् र चौपाया सहित पनि मान्छेहरू आफ्ना बालबच्चाहरू हाडोभाँडो सहित चाहिँ उहाँहरू अहिले सदरमुकाम झर्नेहरूको चाहिँ एउटा लर्को लागेको छ, ताँती लागेको छ र चाहिँ सदरमुकाम वरिपरिका चाहिँ क्षेत्रहरूमा खाली ठाउँमा पाल पर्दा राखेर चाहिँ उहाँहरू त्रिपाल राखेर बस्ने खालको एउटा स्थिति छ। भनिसकेपछि क्षतिको कुनै चाहिँ हामीले बयान गरेर साध्य छैन र अत्यन्त ठूलो र क्षति भएको छ। यो हाम्रो जिल्ला मात्रै नभएर के अरे अरू जिल्लाहरूमा पनि भएको यो क्षति भएको कारणले गर्दाखेरि मानिसहरूमा एक प्रकारको धैर्यता चाहिँ के छ भने यो महाभूकम्पमा विनाश हामीलाई मात्र आएको होइन, हामीलाई मात्र परेको होइन, त्यस कारणले गर्दाखेरि अब यो जो जसले जति जे पाउनुपर्ने हो समयमै पाउन पाए, सबैले दामाशाहीले पाउन पाए चाहिँ ज्यादा प्रभावकारी हुन सक्थ्यो, ज्यादा चाहिँ के भने अहिले बाँच्न सकिन्थ्यो भन्ने चाहिँ मान्छेहरूमा छ। तर धेरै ठुलो नोक्सान छ। स्कुलको मात्रै कुराकानी गर्ने हो त अलिक म चाहिँ अलिक ज्यादा संवेदनशील भएर धेरै क्षेत्रको स्कुलहरूको निरीक्षण भ्रमणमा गएको थिएँ र कम्प्लिटली कोल्याप्स भएको धुलैमा मिलेको चाहिँ 2151 कक्षा कोठाहरू रहेछन् र मैले के कल्पना गरेँ भनेर भन्दा यदि त्यो 2151 कक्षा कोठामा बस्ने बच्चाहरू चाहिँ यदि स्कुल चलेको बेलामा चाहिँ भुइँचालो गइदिएको भए के हुन्थ्यो होला। मैले अन्दाज गरेँ करिब 37,000 विद्यार्थीहरू चाहिँ वास्तवमा धादिङमा मात्रै मरेका थिए र यो चाहिँ के भने हामीले अलिकति संयोग पनि भन्नुपर्दछ शनिबारको दिन र विद्यार्थीहरू स्कुलमा नभएको बेला एउटा जेनेरेसन तपाईँले यो हुन सक्ने सम्भावित दुर्घटना देखाइसक्नुभयो, औल्याइसक्नुभयो, तपाईँको पार्टीले सरकारलाई पनि समर्थन गरेको छ, सरकारमा छ। यति बेला राहत राजधानीसँगै जोडिएको जिल्ला काठमाडौँसँगै जोडिएको जिल्ला, तर पनि धादिङका केही ठाउँहरूमा अझैसम्म राहत पुग्न नसकेका गुनासा आइराखेका छन्। तपाईँ त्यहाँको अभिभावक पनि संविधान सभा सदस्य भएको नाताले तपाईँले त्यहाँको सबै कुरा विचार गर्नुपर्ने दायित्व पनि आउँछ। यो गुनासो सही हो कि अफवाह हो? अफवाह त हुँदै होइन, यो यस्तो गुनासोहरू सही हो, तर म चाहिँ के चाहिँ भन्दिनँ भनेर भन्दा कहीँ पनि केही चिजै पुगेको छैन भन्ने कुरा चाहिँ म मान्न तयार छैन। तर यो जम्मै कुरा सरकारले पुर्यायो भनेर म ठोकुवा पनि गर्दिनँ। म सरकारको एउटा जिम्मेवार चाहिँ सहयात्री राजनीतिक दल नेकपा एमालेको चाहिँ कार्यकर्ताको नाताले त्यसलाई प्रतिनिधित्व गर्ने, त्यसैबाट जनताको प्रतिनिधित्व गर्ने एउटा सभासदको नाताले पनि मैले झुट कुरा गर्नु जरुरी छैन र हुँदैन कि वास्तवमा कसैले पाउँदै नपाएको चिज हो कि होइन त भनेर भन्दाखेरि सरकारी राहतको नाममा त
सरकारको त सुरुको दिनमा त कुनै स्टकै थिएन, सरकारसँग कुनै स्टोरेज नै थिएन, र सरकार पूर्व तयारीको निम्ति चाहिँ नि कुनै जिम्मेवार ढङ्गले बसेको जस्तै लाग्दैन थियो। त क्रमशः चाहिँ हाम्रो सामाजिक चाहिँ सद्भावना यस्तो दरिलो रहेछ कि हामी नेपाली नेपाली भएर बाँच्ने, साँच्चै चाहिँ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हामी जो राष्ट्रिय गीत गाउने गर्दछौँ, साँच्चै भावनात्मक रूपले त नेपाली जनताहरू इम्प्याक्ट रहेछन्। तर यसमा कुनै हिमाल पहाड तराई भनेर के रहेछ मान्छे विभक्त रहेन, एक्ज्याक्टली मैले राहतको कुराकानी गर्दाखेरि पनि सरकारले पुर्याउन नसकेका ठाउँहरूमा पनि म त भन्छु 12 गते त्यो घटना घट्यो, 29 गतेको त म कुरा पछि गरौँला, तर 13, 14, 15कै कुराकानी गर्ने हो भने पनि 13 गतेदेखि नै 14 गतेदेखि नै चाहिँ आफ्ना नर नाता कर कुटुम्ब छर छिमेक होइन आफ्ना इष्टमित्र स्वदेशमा रहेका विदेशमा रहेका हरेकले कुनै न कुनै तरिकाले चाहिँ कसैले चाहिँ सुरुमा दिनुपर्ने चिजहरू पुर्याए, त्यस पछाडि क्रमशः चाहिँ नसक्ने नगल्ने जस्तो चामलको कुराकानी गर्ने अलिक स्टोर गरेर पनि राख्न सकिन्छ, त्यस्तो सामग्री पुर्याउन थाले र यस्तो पुर्याउने क्रममा सरकारको भन्दा बडो तेज गतिमा म त चाहिँ के भन्छ भने 10 गुणा बढी यस्तो संयन्त्र आफैमा स्वयंस्फूर्त रूपमा प्रयोग भएर चाहिँ गाउँ गाउँमा ती चिजहरू पुगे र त्यस पछाडि सरकारका चिजहरू पनि पुगे र एउटा चिज के भने निष्पक्ष दाबिङमा सरकारी संयन्त्र भन्दा पनि सामाजिक संयन्त्र अगाडि पुग्यो। एक्ज्याक्टली म त त्यही तपाईँलाई म फेरि जोड्नेछु ढकालज्यू। अब रसुवा पनि अति प्रभावित जिल्लामै परेको छ, सबैभन्दा बढी बेपत्ता भएकै सायद रसुवा जिल्लामा होला, अहिलेसम्म बेपत्ताहरूको खोजी कार्य पनि त्यति तीव्र छैन भन्ने कुरा रसुवाबाट आइरहेको छ, विदेशी नागरिकहरू पनि बेपत्ता भएका छन्। अहिलेसम्मको क्षतिको विवरण र राहतको कार्य कस्तो छ दाबिङमा अहिलेसम्म? अहिले तपाईँले पनि भनिसक्नुभयो 597 जनाको लास शनाखत भइसकेको छ, 230 जना मिसिङ अहिले पनि बेपत्ताको सूचीमा हुनुहुन्छ, 800 भन्दा माथि 900 को हाराहारीमा हामीले चाहिँ गम्भीर घाइतेहरूको उद्धार गऱ्यौँ, रसुवामा लगभग 12,500 घरधुरीमा 98% घरधुरी पूर्ण क्षतिमा छन्। लाङटाङको अवस्थाको कुरा गर्नुहुन्छ भने लाङटाङको अवस्था अत्यन्तै दयनीय छ, भयावह छ, माउन्टेन टेलिभिजनले पनि त्यहाँ गएर प्रत्यक्ष देखिसकेको अवस्था हो, त्यहाँको बस्तीहरू बस्न लायकका छैनन्, सबै बगरमा परिणत भएको छ, 183 जना त्यहाँको स्थानीय बासीहरूको गुमाउनु परेको अवस्था छ, त्यहाँ 183 जना त्यहाँको स्थानीयले आफ्नो देहत्याग गर्नुभएको छ, 120 जना चाहिँ लासहरू फेला परेका छन्, अरू बाँकी लासहरू फेला पर्न सकेका छैनन्। त्यस्तै हाकुबेसीमा पनि केही लासहरू जो काम गर्नको निमित्त जलविद्युत आयोजनामा त्यहाँ काम गर्न गएका थिए बाहिरबाट, तिनीहरूको लास 35-36 जनाको हाराहारीमा अहिले पनि हामीले फेला पार्न सकेका छैनौँ, किनभने ठुला ठुला पहिराहरू गएर त्यहाँ पुरिएका छन्, त्यो पहिरो नै हामीले निकाल्न सक्ने अवस्था छैन। त्यस्तै रसुवागढी टिमुरेको रसुवागढीमा पनि त्यहाँ भन्सार कार्यालयहरू पुरिएका छन्, 2 जना भन्सारका कर्मचारीहरूलाई चाहिँ लास पाउन सफल भयौँ भने अरू लास पाउन अहिले पनि हामी सकिरहेका छैनौँ। धेरै कन्टेनरहरू व्यवसायीहरूका जुन गाडी सामान ढुवानी गर्ने कन्टेनरहरू थिए ती कन्टेनरहरू पनि हामीले उठाउन सक्ने अथवा उद्धार गर्न सक्ने अवस्थामा छैनन्, धेरै तलसम्म गढिएका छन्, पहिरो धेरै माथिबाट आएको छ। र अरू गाविसको कुरा गर्नुहुन्छ भने डाँडा गाउँ ठुलो गाउँ लगायतका यार्सा भोरले तपाईँको सरमथली गाविसहरूको अवस्था अत्यन्तै दयनीय छ, पुरै गाविस त भन्न मिल्दैन, केही ओडाहरू चाहिँ बस्न नसक्ने गरी विच्छेद भएका छन्। हाकु गाविसका मान्छेहरू रसुवा र नुवाकोटको 2-7 बेत्रावतीमा आएर बस्नु परेको अवस्था छ, ठुलो गाउँको 8 नम्बर 9 नम्बरको ओडाहरू नुवाकोटको सिमुतार ओडा नम्बर 1 आएर बसेको अवस्था छ भने लाङटाङका 488 जना जुन बासिन्दाहरू बाँकिरहेका छन् उहाँहरू काठमाडौँको पहेँलो गुम्बामा आश्रित भएर बस्नु परेको अवस्था छ। अब जुन तपाईँले अवस्था दर्शाउनु भयो, अब पुननिर्माणको कुरा उठेको छ, अहिलेसम्म राहत पनि पुगेन भन्ने गुनासाहरू रसुवामा पनि छुटेका छैनन्, राहतको कुरा र पुननिर्माणको कुरा या पुनर्स्थापित गर्ने कुरामा के भइरहेको छ? तपाईँ त्यस जिल्लाको एकमात्र प्रत्यक्ष निर्वाचित सभा छ, तपाईँको दायित्व धेरै बढी हुन आउँछ उहाँहरूको अभिभावकको हिसाबले पनि। मैले अहिले पनि भने जतिखेर राष्ट्रमा देशमा विपद आइलाग्छ त्यतिखेर हामीले तत्कालीन गर्नुपर्ने कार्यहरू हुन सक्छन्, तत्कालीन गरेमा हामीले मानवीय उद्धारहरू पहिले सुरुमा गर्यौँ। सम्भावना तपाईँको सबैभन्दा बढी सुरुवात गरिएको 13 गते 12 गते मा विनाशकारी भूकम्प गयो, 13 गतेको फर्स्ट टाइममा 6 बजे लाङटाङमा हामीले हेलिकप्टर पुर्याउन सफल भयौँ, ताकि त्यहाँबाट उद्धार गर्न सुरु गर्यौँ। त्यसपछि हामीले हरेक गाविसमा त्यहाँको जानकारी सूचनाको अनुसारमा हरेक गाविसमा पुगेर उद्धार गर्ने कार्यलाई हामी निरन्तरता दियौँ, सबै जीवित जो जो हुनुहुन्छ घाइते हुनुहुन्छ उहाँहरूलाई हामीले विस्थापित हुनुभएकालाई पनि सार्ने र जो घाइते हुनुभएको छ उहाँहरूलाई पनि हस्पिटलसम्म पुर्याउने कामहरू हामीले गर्यौँ र
त्यसका चरण पुरा भइसकेपछि हामीले राहत जुन खाद्य सामग्रीहरू छन् पुर्याउनलाई हामी कोसिस गर्यौँ। रसुवा चाहिँ भौगोलिक विकटता भएको जिल्लामा पनि गनिन्छ, हरेक दुईवटा गाविस बाहेक सबै गाविसमा गाडी पुर्याउन सम्भव छैन, त्यसकारण हामीले कतिपय कुराहरू साना हेलिकप्टरहरूबाट केही पोकाहरू चाहिँ पुर्याउने कामहरू गऱ्यौँ, थोरैसम्म मात्रामा पुर्यायौँ र पछिल्लो चरणमा हामीले बाटोहरू खोल्ने काम गऱ्यौँ। बाटो खुलाइसकेपछि हामी हरेक गाविसमा एक घर एक तिरपाल, यो बाटो खुलाउने तपाईँहरूको राहत वितरण गर्ने हेलिकप्टर या गाडीहरू प्रयोग गर्ने प्रयास सरकारी संयन्त्रको सहयोग समन्वयनमा भयो कि सामाजिक समन्वयनमा के बढी तीव्रता देखियो? अब होइन, हामीले सरकारले केही पनि गरेन भनेर दोषारोपण मात्रै गर्नु पनि हुँदैन, सरकारको तर्फबाट पनि कति सकिन्छ त्यो शक्ति प्रयोग गरेका छौँ। हामीले जिल्ला विकास त्यसपछि गएर जिल्ला प्रशासन कार्यालय केही रहेका सङ्घ संस्थाहरूलाई पनि कोअर्डिनेसन गरेर, जस्तै कि रसुवा जिल्लामा अहिले 510 मेगावाटको हाइड्रो पावरहरू बन्दैछन्, उहाँहरूसँग पनि समन्वय गरेर उहाँहरूका भएका इक्विपमेन्टहरू जुन एक्सकाभेटर मेसिनहरू छन् त्यो पनि प्रयोग गरेर हामीले बाटोहरू खुलाउनमा चाहिँ प्रयास गर्यौँ। सबैको जुट्यो। तपाईँ पूर्व शिक्षा मन्त्री समेत रहिसक्नु भयो, तपाईँले भन्नुभयो आफैले धादिङमा शनिबार नपरेको भए करिब 35,000 हारेमा विद्यार्थीमाथि या जीवनमाथि केही पनि हुन सक्थ्यो भन्ने आंकलन गरिसक्नुभयो। अर्कोतर्फ तपाईँले फेरि स्वीकार गर्नुभयो सरकारको पूर्व तयारी थिएन भनेर, जबकि हरेक दिन डिजास्टरको खतरा सम्बन्धी प्रतिवेदनहरू आइरहेका थिए, त सरकारको पूर्व तयारी नहुनुको कारण के हुन सक्छ? तपाईँ आफै सरकारको एउटा क्याबिनेटमा बसिसकेको मन्त्री मानिस, क्याबिनेटमा कुरा के को हुन्छ त? डिजास्टरको बारेमा कुरै उठ्दैन, जनताको शिक्षाको बारेमा कुरै उठ्दैन, विपद व्यवस्थापनको बारेमा नीति नै छैन, कुरा के को बारेमा हुन्छ? अत्यन्त संवेदनशील क्वेसन तपाईँले प्रश्न राख्नुभयो, तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। मैले वास्तवमा यो प्रश्नको उत्तर दिने सन्दर्भमा केही तथ्यहरू म भन्न चाहन्छु तपाईँलाई। हामी कति कुराहरूमा चाहिँ संवेदनशीलै हुँदैनौँ, हामी कति कुराहरूलाई चाहिँ प्राथमिकतामा राख्नै जान्दैनौँ, हामी कति कुराहरूलाई चाहिँ उदासीनताले हामी चाहिँ वास्तवमा त्यसप्रति हामी गम्भीरै हुँदैनौँ। र म क्याबिनेटमा हुँदाखेरिकै एउटा सन्दर्भ तपाईँलाई सुनाउन चाहन्छु। यो डिजास्टर रिस्क म्यानेजमेन्ट बिल अर्थात् विपद जोखिम व्यवस्थापन सम्बन्धी ऐन चाहिँ पारित गरेर हामीले अहिलेसम्म भए गरेका सबै खालको विपद जोखिम न्यूनीकरण सम्बन्धी कामलाई एकीकृत गरौँ, अलिकति कम्प्रिहेन्सिभ ढङ्गले लैजाउँ भनेर सबभन्दा जोरदार रूपले मैले त्यही बेला पनि कुरा उठाथेँ, तर दुर्भाग्यवश मेरो त समय नै छोटो थियो, त्यस कारणले गर्दा त्यसले चाहिँ जति गर्न खोज्यो त्यति पुरा गर्न सकेन। तर त्यसभन्दा पछाडिको सरकारको पनि प्राथमिकतामा त्यो चिज सुरुमा परेन, अनि मैले सरकारका प्रधानमन्त्री गृहमन्त्री आदिलाई सबैलाई सबभन्दा पहिला चाहिँ हामीसँग कानुन हुनु पर्यो। 39 सालमा बनेको राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन छ, त्यो उद्धार ऐनले केवल चाहिँ के भन्दाखेरि रेस्पोन्सको मात्रै थोरै कुराकानी गर्न सक्छ, जहाँ चाहिँ के अरे हामी उद्धारको कुरा भन्छौँ, हामी अलिकति चाहिँ राहतका कुराहरू गर्छौँ त्यसको बारेमा मात्र त्यसले अलिकति बोलेको छ, नत्र भनेदेखि चाहिँ त्यो चाहिँ छैन। तर त्यसले गृहमन्त्रीलाई चाहिँ प्रमुख बनाउने खालको कुरा, प्रधानमन्त्रीलाई प्रमुख बनाउने खालको कुरा र त्यस अनुसारको चाहिँ कोअर्डिनेसन गर्ने खालको कुरालाई चाहिँ भन्ने परिकल्पना गरेको छ, तर त्यो समयानुकूल बनाउनुपर्छ भन्ने प्राथमिकतामा पर्याप्त मात्रै होइन, समयानुकूल बनाउनुपर्छ भन्ने खालको कुरालाई हामीले प्राथमिकतामा कहिले पनि राखेनौँ। म यो आरोप मात्र होइन, कहिले पनि राखेनौँ एउटा कुरा छ, जहिले पनि हामी विपद सामना गर्नुपर्ने अवस्थामै बसिराख्नुपर्ने अर्को अवस्था छ, एकअर्कासँग विपरीत कुरा छन्, तर किन नजिक हुन सकेनन्? एक्ज्याक्टली, तपाईँले भनेको कुरा सही हो, हामी 12 किसिमका विपदको जोखिममा रहेको मुलुक हो। अब पानीजन्य जोखिमका हिसाबले पनि धेरै किसिमका चाहिँ विपद हामीले खेप्नुपर्छ, केही समय पछाडि अब हामी बाढी र पहिरो जस्ता खालका विपदबाट हामी चाहिँ मर्माहित हुनेछौँ, त्यसको केही समय पछाडि फेरि चिसो हावा र होरी र चिसो मौसममा ठण्डाले मान्छेहरू मर्नुपर्छ, आगो ताप्न नपाएर मान्छे मर्नुपर्छ, त्यस पछाडि फेरि चाहिँ तातो हावा चल्ने सिजन सुरु हुन्छ, फेरि हामी लु र चाहिँ बढ्ता गर्मीको कारणले मर्नुपर्छ, त्यसमा चट्याङ अर्को कुरा हो, त्यसमा अरू किसिमका चाहिने डिजास्टर अर्को कुराहरू हुन्। हामीले आइडेन्टिफाई गरेका चाहिँ यी 12 किसिमका डिजास्टरले वर्षैभरि हामी चाहिने गाजिनुपर्ने त्यो चाहिने चाहिँ चक्रव्यूहमा पर्नुपर्ने हाम्रो नियति छ, र 1,000 जना जस्तो मान्छेहरू चाहिँ
एभरेजमा हरेक वर्ष चाहिँ डिजास्टरको कारणले मर्ने गर्छन् र बाढी पहिरोको कारणले मात्र 400 जना मान्छेहरू मर्ने गर्छन् र थन्डरबोल्ट अर्थात् यो चाहिँ चट्याङको कारणले मात्रै पनि हिजो आज चाहिँ एक वर्षमा 103-105 जना भन्दा बढी मान्छेहरू अर्थात् 100 भन्दा बढी मान्छे मर्ने गरेको छ. यो कुरा गृह मन्त्रालयलाई थाहा छ, यो कुरा प्रधानमन्त्रीको कार्यालयलाई थाहा छ, यो देशका कर्मचारी तन्त्रलाई थाहा छ, यो देशको चाहिँ प्रमुख सचिवहरू मुख्य सचिवहरू सबैलाई थाहा छ, यो देशका राजनीतिक दलका शीर्ष नेताहरूलाई थाहा छ. तर गर्दैनन्. किन गर्दैनन् त भन्दा जसो पर्ला त्यसै टर्ला, चल्दै आएको छ होइन, जसो पर्ला त्यसै टर्ला. भोलि के हुन्छ त भनेर भन्दाखेरि देखा जाएगा. हामी त त्यस्तो कल्चरमा रहेछौँ. हो, तपाईँले भने जस्तै गृहमन्त्रीलाई प्रमुख बनाउने विपदको जुन कुरामा भनेर तपाईँले 39 सालको ऐनमा भनेर भन्नुभयो, तपाईँकै पार्टीको मन्त्री के अरे नेता गृहमन्त्री हुनुहुन्छ, यो जसो आयो त्यसो टर्ला भन्दैमा अब गयो भने के हुन सक्छ? अब फेरि पनि यस्तो महाभूकम्प आउँछ कि आउँदैन भन्दा आउँछ, तर कति वर्षमा आउँछ भनेर भन्दाखेरि चाहिँ यो यसै भन्न सक्दैन. यो सामान्यतया 80-82 वर्षको चाहिँ देखि 100 वर्षको अन्तरालमा ठुल्ठुला भूकम्प गएको इतिहासमा लेखिएको छ र इतिहासमा ती कुराहरू चाहिँ हामीले लिपिबद्ध गरेर राखेका छौँ. हाम्रो त के हो भनेर भन्दा सबै कुरा छ तर हामी गर्दैनौँ होइन, हाम्रो त दोष त्यही मात्रै हो. सबै कुराहरू हाम्रो चाहिँ के भन्दाखेरि यहाँ चाहिँ नीति को कुराका लागि पनि कुनै समस्या छैन. यहाँले अघि नै भन्नुभयो जस्तो अध्ययन प्रतिवेदनहरू भूगर्भ विद्याहरूले चाहिँ अध्ययन प्रतिवेदनहरू बुझाएका छन्, पहिरो विज्ञहरूले चाहिँ अध्ययन प्रतिवेदनहरू बुझाएका छन्, स्ट्रक्चरल इन्जिनियरहरूले चाहिँ अध्ययन प्रतिवेदन बुझाएका छन्, जियो टेक्निकल इन्जिनियरहरूले बुझाएका छन् होइन. तर पूर्व तयारी शून्य देखियो, पूर्व तयारी शून्य देखियो. त्यस कारण गृहमन्त्रीलाई नै सोध्ने हो भने पनि उहाँको जवाफ हुन्छ प्रधानमन्त्रीको समन्वय हुन सकिन या त्यो सक्रियता देखिन सकिन भने. सपोज प्रधानमन्त्रीलाई नै सोध्ने हो भने अन्य पार्टीहरूको विरोध भयो भन्नेसम्म गएर कुराहरू टुङ्गिने गरेको हामीले देखेका छौँ. आरोप प्रत्यारोपमा मात्रै सीमित रहँदै आएको छ हरेक विपदको समयमा. तपाईँले त्यसरी सोध्नुभयो भने उहाँले त्यसो भन्नुहुन्न, गर्दा गर्दै भ्याइएन भन्नुहुन्छ उहाँ, र त्यो चाहिँ बिल्कुल झुट कुरा हो होइन. र यो चाहिँ समन्वय भएन भन्ने खालको कुरा त देखिहाल्यो. समन्वय त जिरो हामीले त्यसको चाहिँ देख्यौँ. हेर्नुहोस् म्यानेजमेन्टको पक्ष अर्को चाहिँ व्यवस्थापनको पक्ष अत्यन्त फितलो पक्ष देखियो. उहाँ मान्यजी र मकै मेरै कुराकानी गर्ने भने त हामी त गृहमन्त्रीसँग चाहिँ कतिखेर भन्दाखेरि चाहिँ 12 गतेको बेलुकादेखि नै गृहमन्त्रीसँग छौँ हामी. भोलिपल्ट बिहान पनि गृहमन्त्रीसँगै चाहिँ हामी एयरपोर्टमा छौँ. त्यहाँ हेलिकप्टर उड्ने तरिका, त्यहाँ चाहिँ सेना परिचालन हुने तरिका, त्यहाँ प्रहरीहरू परिचालित हुने तरिका, गृहका कर्मचारी नेपाली सेनाको भन्दा भारतीय सेनाको निर्देशन र अलि रबाब बढी देखिएको थियो. म त त्यसरी भन्दिनँ, तपाईँलाई भन्न सजिलो हुन्छ होला. अब त्यहाँ म त यति मात्रै भन्छु, कोअर्डिनेसन चाहिँ त्यहाँ थिएन. कोअर्डिनेसन समन्वयको अभाव म प्रशस्त देख्थेँ. ढकालज्यू, तपाईँलाई मैले आफ्नै आँखा अगाडि हामी सँगसँगै हुँदा पनि मैले देखेँ कि एउटा हेलिकप्टरको लागि तपाईँले गरेको मेहनत, तपाईँ त्यो जिल्लाको एउटा अभिभावक जसप्रति सम्पूर्ण जिल्लावासीको यत्रो विपदको समयमा ठूलो आशा थियो. 601 करोडमा 600 जना भित्र पर्ने तपाईँहरू जो राष्ट्रको एउटा सम्पत्तिको रूपमा पनि रहनु भएको छ, तर विपदको बेलामा जुन मैले यसो भन्न त नसुहाउला तर तपाईँहरूको केही त्यहाँ निर्देशनहरू या आग्रहहरू अनुरोधहरूले खासै काम गरेको मैले देखिनँ, यो कुरा सत्य हो? कतिपय सत्यता पनि हो. अहिले मान्यज्यूले भनिसक्नुभयो नि, एयरपोर्टको सन्दर्भमा कुरा गर्ने हो भने त्यहाँ कोअर्डिनेसन भएको पनि छैन. कोसँग हेलिकप्टर भन्ने, कहाँबाट आदेश आउँछ, कसले उडाउँछ, यो कुराहरूमा हामी अनभिज्ञ रह्यौँ. हामी दिनभरि जसरी म त्यहाँ 13 गते बिहान एयरपोर्टमा छु, मान्यज्यू पनि पुग्नु भएको छ, हामी भोकारिएका छौँ, हामीलाई उताबाट फोन आएको छ, चिच्चिआर छ, मान्छे मर्न आइसक्यो भनेको छ, तर हामीले कोसँग माग्ने, गृहमन्त्रीलाई भन्यौँ, सचिवलाई भन्यौँ, ककललाई भन्यौँ, सबैलाई भन्दाखेरि पनि हाम्रो वेदना, एक दिन त तपाईँ प्रत्यक्षदर्शी पनि हुनुभयो होला, सँगै पनि हुनुहुन्थ्यो, हामी हेलिकप्टरलाई कति प्रतीक्षा गऱ्यौँ, तर 11th आवरमा हामी जान सफल पनि भयौँ. यस्तै छ यो देशको चाला. जब त्यो क्षतिग्रस्त जिल्लाको प्रतिनिधित्व गर्ने संविधान सभा सदस्यसँग कोर्डिनेट नै नगरेको राहतले काम गर्ने अपेक्षा हामीले गर्न सक्छौँ र पहिलो सुरुको चरणमा अलि अत्तालिएको अवस्था थियो. पछिल्लो चरणमा चाहिँ केही अब उहाँहरूले विधिहरू प्रक्रियाहरू बनाउनु भयो, अटोमेटिक जान सक्ने पनि विधिहरू बने. त्यसपछि उद्धारलाई अलि अलि थोरै प्रभावकारी चाहिँ भएकै हो. यद्यपि जुन हामीले अपेक्षा गरेका थियौँ, जति चाँडो हुनुपर्ने थियो, इमिडिएटली हुनुपर्ने थियो, त्यो कुराहरू चाहिँ हुन सकेन. संविधान बनाउनको लागि तपाईँहरूलाई जनताले चुनेर पठाउनु भएको संविधान सभा सदस्यहरू, राष्ट्रलाई विपद पर्दाखेरि ती जनताको अपेक्षा पूरा गर्ने हिम्मत राख्नुहुन्न भने भोलि तपाईँहरूले बनाएको संविधानबाट हामीले के अपेक्षा गर्ने, जनताले के अपेक्षा गर्ने?
निश्चय नै हामीलाई दुईवटा कार्यभार नेपाली जनताले सुम्पेर पठाएको हो, एउटा संविधान बनाउने र अर्को जनतालाई विपद पर्दाको अवस्थामा, अप्ठ्यारो पर्दाको अवस्थामा हामीले समन्वयकारी भूमिका गर्ने र उहाँहरूको काम गर्ने, विकासका कामहरूसँग जोडिएर, उद्धारका कामहरूसँग जोडिएर यी कामहरू गर्ने हो। अब संविधानको पाटोमा तपाईँले थोरै कुराहरू निकाल्नुभयो, संविधानको लागि केही कुराहरू विवादित विषयहरू छन्, त्यो धेरै माध्यम सञ्चार माध्यममा पनि आइसकेको छन्, यसलाई अहिले चर्चाको विषय भन्दा पनि अहिले हाम्रो देशको अवस्था अनुसारमा हामी जानुपर्छ। आज पनि संविधान सभाको बैठक रोकिएको छ, यही केही विवादित विषयहरूलाई सुल्झाउनको निमित्त चाहिँ रोकिएको भन्ने पनि आवाजहरू आइरहेको छ। त्यसकारण अब हामीले यो विपदलाई कसरी व्यवस्थापन गर्ने, अब तत्कालको आवश्यकता के हो भने बस्तीहरूलाई अस्थायी व्यवस्थापन गर्नुपर्ने, वर्षात आइसकेको छ, वर्षातको सिजनमा ती विस्थापित भएका बासिन्दाहरूलाई अस्थायीसम्मको वासस्थान गरेर उहाँहरूलाई हामीले खुला आकाशबाट जोगाउनुपर्छ, यो बाढी पहिरोबाट जोगाउनुपर्छ, विपदबाट जोगाउनुपर्छ, यी कार्यमा हामी लाग्ने हो, जनताले पनि हामीसँग त्यही अपेक्षा गर्छ। तपाईँले विपदमा जोगाउनु पर्छ भनिरहनु भएको छ, तपाईँका जिल्लाका पीड़ितहरू यल्लो गुम्बामा आएर बसिरहनु भएको छ, कहिलेसम्म बस्नुहुन्छ त्यो पाल भने, कहिले उनीहरूलाई व्यवस्थित गर्ने योजना छ? अब यस्तो छ, उहाँहरूको अहिलेको पछिल्लो चरणको माग के छ भने उहाँहरूको रोजीरोटी सबै आफ्नो जन्मस्थल लाङटाङबाट नै चलिरहेको थियो, उहाँहरूको अरू पेसा व्यवसायहरू छैन, खेतीपातीहरू छैन, उहाँहरूले कमाउँदै आउनु गर्दै आउनुभएको पेसा व्यवसाय त्यही नै छ। उहाँले त्यहाँ होटेल व्यवसाय सञ्चालन गर्नुभएको थियो, चौरी पालनहरू गर्नुभएको थियो, त्यस्तै भेडा पालनहरू गर्नुभएको थियो, त्यो अहिले यत्र तत्र छरिएर रहेका छन्। उहाँहरू हिजो भर्खरै म तपाईँलाई जानकारी गराउँ, 40 जनाको टिम त्यही छरिएका जुन भेडा च्याङ्रा लगायत उहाँका सम्पत्तिहरू जोगाउनको निम्ति उहाँहरू हिँडेरै तलबाट जानुभएको छ। हामीले राज्यलाई धेरै पटक आग्रह गर्यौँ, कमसेकम यो टोलीलाई लाङटाङसम्म पुर्याइदिनुहोस् भन्दा पनि सुन्ने अवस्था भएन, हामीसँग हेलिकप्टर छैन भन्ने भएपछि उहाँहरू बाध्य भएर पैदल मार्गबाट हिजो हिँडेर जानुभएको छ, सम्भावना आज उहाँहरू त्यहाँ पुग्नु भएको छ। सरकारले सुनेन, अब नदिएपछि सुनेन भन्ने नै होला, अब दिएन यो कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। हामी कुराकानी गरिरहेका छौँ दुईजना सांसदहरू, जो एकजना रसुवाबाट संविधान सभामा प्रतिनिधित्व गर्नुहुन्छ जनार्दन ढकाल, र अर्को धादिङ जिल्लाबाट संविधान सभा सदस्य हुनुहुन्छ गंगालाल तुलाधर। उहाँहरू दुवैजनासँग दुवै जिल्ला क्षतिग्रस्त बनेका छन्। यति बेला वैशाख 12 गते आएको विनाशकारी भूकम्पले त्यसको क्षति र त्यसपछि विश्रामपछि पुनः स्वागत छ दर्शकबिन। हामी भूकम्पपछि अति प्रभावित दुई जिल्लाको विषयमा कुराकानी गरिरहेका छौं। दुवै जिल्लाबाट संविधान सभामा प्रतिनिधित्व गर्ने संविधान सभा सदस्य हुनुहुन्छ, धादिङबाट प्रतिनिधित्व गर्ने संविधान सभा सदस्य गंगालाल तुलाधर, र रसुवा जिल्लाबाट संविधान सभामा प्रतिनिधित्व गर्ने जनार्दन ढकाल। दुवैजनासँग हामी रसुवा र धादिङको भूकम्पले पुर्याएको क्षति र यति बेला पुनर्स्थापनाको कुरा भइरहेको छ, यस विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौं। यहाँहरू दुवैजनालाई स्वागत छ। तुलाधरज्यू, तपाईँ राजनीति सँगसँगै यति बेला डिजास्टर सम्बन्धी अध्ययन गर्दै हुनुहुन्छ, पीएचडी गर्दै हुनुहुन्छ, त्यस कारणले पनि म तपाईँलाई एउटा प्रसङ्ग जोड्न चाहन्छु। विनाशकारी भूकम्प आउने सम्भावना थुप्रै प्रतिवेदनहरूले देखाएको थियो, तर प्रतिवेदनहरूले भने जस्तो भूकम्प पनि आइदिएन। प्रतिवेदनहरूमा धेरै जस्तो धेरै भयावह कुराहरू देखिएका थिए। भूकम्पविदहरूमाथि पनि प्रश्न चिन्ह उठ्यो, भूकम्प गइसकेपछि पनि आउने नआउने कुरामा पनि भूकम्पविदहरू बोलिदिनुभयो, नेपालको विज्ञता सम्बन्धी पनि यति बेला प्रश्न उठिरहेको, के भन्नुहुन्छ? प्रश्न उठेछ करिब 80 देखि 100 वर्षको अन्तरालमा ठुल्ठूला भूकम्पहरू आइरहेको इतिहास भएको हुनाले हामीले 5-7 वर्ष अगाडिदेखि नै अबको चाहिँ 10-20 वर्षभित्रै ठुला ठुला चाहिँ भूकम्पहरू आएको इतिहासलाई दोहोऱ्याउने गरिकन अब पनि पक्का पनि ठुलो भूकम्प आउँछ। त्यो ठुलो भूकम्प चाहिँ खास गरिकन हामीले 1990 सालको भुइँचालोलाई तुलना गरेर भन्ने गरेका थियौँ। 1990 सालको भुइँचालो 8.4 रेक्टर स्केलको थियो र यसपटक चाहिँ 7.8 म्याग्निच्युडको जो भूकम्प आयो, आउँदाखेरि 7.8देखि 8.4सम्मको चाहिँ जुन बिचको अन्तरको कुराकानी गर्ने हो भने 0.1 कुराकानी गर्ने हो भने पनि त्यसको वृद्धि हुँदै जाँदाखेरि त्यसको कयौँ गुणा चाहिँ त्यसको शक्ति चाहिँ पैदा हुने र त्यसको क्षति पनि कयौँ गुणा बढी हुने खालको कुराहरू हुन्छ। र यो कुराहरूमा भूगर्भविदहरूले भूकम्पविदहरूले हिजो जे कुराहरू भन्दै आएका थिए त्यो भन्दै आएका खालका कुराहरूमा कुनै परिवर्तन
भएको अर्थात चाहिँ त्योभन्दा फरक भएको होइन तर भूकम्प आइसके पछाडिका पराकम्पनहरू यति शक्तिशाली हुने र भूकम्प आइसकिसके पछाडि त्यसबाट देखिनुपर्ने केही महत्त्वपूर्ण चाहिँ जो पक्षहरू छन् होइन ती पक्षहरू चाहिँ अब यसपटक नदेखिनु र चाहिँ यत्रो शक्तिशाली भनेर भनेको भूकम्प आउँदा पनि अपेक्षाकृत पहिला पहिला प्रेडिक्सन गरिएका पहिला पहिला चाहिँ मतलब आकलन गरिएको तुलनामै त्यस प्रकारको क्षति नभइदिनाले चाहिँ भूगर्भविदहरू भूकम्पविदहरू र वैज्ञानिकहरूले भनेको कुरामा सत्यता छैन कि भन्ने मान्छेलाई लागेको मात्र तपाईँले भने जस्तै जस्तो विज्ञहरूले 90 सालको भूकम्पलाई आधार मानेर त्यो प्रतिवेदनहरू निकालिरहनु भएको थियो जारी गर्नुभएको थियो भनेर भन्नुभयो हामीले इतिहासमा कहीँ पनि पढेका छैन कि समान म्याग्निट्युडको भूकम्प समान वर्षपछि जान्छ 100 वर्षपछि 8.8 जान्छ भन्ने कुरा त कहीँ पनि इतिहासमा देखिएको छैन त्यसपछि पनि न्युरोडका सबै घरहरू भत्कन्छन् भन्ने एउटा आंकलन गरिएको थियो न्युरोडका घरहरूमा एकदमै कम क्षति पुगेको देखिएको छ जहाँ हामीले आंकलन गरेका थिएनौ ती संरचनाहरू लगभग ढलेको अवस्था छ त्यस सँगसँगै औषधिको यस्ता व्यवस्था हुने छ औषधि नै चिन्ने छैनन् पानी नै पाइने छैन टुजीखेलमा जनता अट्ने छैनन् 3 मिनटपछि फेरि मर्नेछन् भन्ने जुन त्रासहरू विज्ञहरूले मान्छेहरूको मनमा भयो थियो नि त्यो त्रासले पनि मान्छेहरू धेरै त्रसित बन्न पुग्यो थप पीडा पुग्यो अब विज्ञहरूले ध्यान दिनुपर्ने कुरा के छ यो प्रश्न तपाईँलाई तपाईँ पनि यस विषयमा अध्ययन गरिरहेको भएको कारणले मात्रै म सोध्दैछु सही कुरा हो सही कुरा अलिकति त मानिसहरूले त्यस प्रकारको ह्याबिट पनि क्रिएट गरेका थिए अननेसेसरी त्यसरी चाहिँ मान्छेलाई तर्साउने कुराहरू गर्नुहुन्न थियो तर जे कुरा हुन सक्थ्यो सम्भावित कुराहरू पनि लुकाउनुहुन्न थियो तर अहिलेको चाहिँ के भन्दाखेरि ए त्यसरी ज्यादा बढोत्तरी गरिकन जसले चर्चा गर्यो र मान्छेहरूलाई अत्याउने काम गर्यो त्यो पनि गलत थियो र मान्छेले जुन ढङ्गले यो केही पनि हुँदैन भन्ने ढङ्गले चाहिँ मान्छेले बुझाइ जुन बुझेका थिए त्यो पनि गलत थियो दुईटा गलत बीचको अन्तर चाहिँ कुरा के हो भन्दाखेरि एउटा गजबको संयोग चाहिँ अहिले हामीले देखा पर्नु पर्यो कि वास्तवमा शनिबारको दिन आइदिएन के अरे शनिबारको दिन आइदियो वर्किङ डेजमा आइदिएन स्कुल डेजमा आइदिएन त्यो बेलुकाको समयमा रातिको बेलुकाको 11:30 11:56 चाहिँ त्यो दिउँसोको नभएर राति 11 भएको भए के हुन्थ्यो होइन यी सबै खालका कुराहरू चाहिँ वास्तवमा आकलन गर्ने हो भने हिजो गरिएका कतिपय प्रडिक्सनहरू ती गलत थिए भन्न सकिन्न होइन तर आज चाहिँ के भन्दाखेरि जस्ता लाइफ लाइनहरू चाहिँ वास्तवमा जिरो ग्राउन्डमा जो पुगेन त्यो हाम्रो चाहिँ भाग्यको कुरा हो एक प्रकारले संयोगको कुरा हो होइन अहिले भाग्यमा विश्वास नगर्नेहरू पनि यसो भन्न बाध्य भएका छन् ती वास्तवमा चाहिँ यी चिजहरू चाहिँ जस्तो टेलिफोन बिजुली बत्ती खानेपानी हाम्रा चाहिँ राजमार्गहरू हाम्रा चाहिँ के भने अन्तर्राष्ट्रिय विमानस्थलहरू केही पनि वास्तवमा चाहिँ त्यसरी चाहिँ ठुलो ड्यामेज भएन जसले गर्दाखेरि लाइफ लाइनहरू ध्वस्त भएन जहाँसम्म न्युरोड कि त्यहाँ कि त्यहाँ कि त्यहाँ कि भन्ने जस्तो यहाँले कुराकानी गर्नुभएको छ यसपटकको भूकम्पको एपिसेन्टर बारपाको होइन त्यसको हाइपोसेन्टरसम्म तलको चाहिँ तलको लाई भन्ने हो भने त्यो भनिन्छ र त्यो बीचको चाहिँ कारणले हाम्रो विज्ञहरूले पनि ठ्याक्कै भनिदिनु भयो नि कि यो ठाउँ नष्ट हुन्छ भनेर एपिसेन्टर कहाँ पर्छ यो त सुदूरपश्चिम पनि पर्न सक्थ्यो नि दार्चुलामा पनि पर्न सक्थ्यो त्यसो भने त हामीले न्युरोडलाई टार्गेट गर्नु भएन नि न्युरोडका बासिन्दामा त त्यो पीडा अन्याय हुन जान्छ अब मैले यसमा अलिक ज्यादा चाहिँ चर्चा गरेँ भने त्यो अन्याय हुन्छ किनभने मैले भूकम्प त पढेको छु भूकम्पले ल्याउन सक्ने सम्भावित खतराहरू बुझेको छु पढेको छु तर चाहिँ यसले चाहिँ के भन्दाखेरि पार्ने जुन क्षति र चाहिँ जुन कुरो हो र कुन ठाउँमा एपिसेन्टर हुँदाखेरि चाहिँ के हुन्छ भन्ने खालको कुराहरूको बारेमा चाहिँ यो चाहिँ मेरो विषय नभएर नितान्त सिस्मोलोजिस्ट अर्थात् भूकम्पविदहरूको कुरा हो उहाँहरूलाई म भन्न छाडिदिन्छु यो कुरा म तपाईँलाई आउँछु तपाईँको कुरामा खालि कुरा के हो भन्नुहुन्छ भने बारपाकदेखि पश्चिमतिर जसलाई हामी सिस्मिक ग्याप भनेर भन्छौँ होइन भूकम्पीय ग्याप भनेर भन्ने गर्छौँ त्यो क्षेत्रमा ठुलो ठुलो भुइँचाल नआएको झन्डै 400-500 वर्षको होइन अब यो यसमा यतापट्टिको चाहिँ कुराकानी गर्ने हो भने बारपाकदेखि यो पूर्वतिर लाग्यो होइन यसपटकको भूकम्पको नतिजा हेर्दाखेरि हामी त्यो कुरा पाउँछौँ र त जियोलोजिस्टहरू अर्थात् भूगर्भविदहरू के भन्छन् मैले पनि उनीहरूले भनेको कुरामा विश्वास गर्ने हो मेरो आफ्नै चाहिँ त्यो अध्ययनको विषय होइन उहाँहरूले भनेको सबभन्दा अथेन्टिक कुरा के हो त्यो कुरामा मैले विश्वास गर्ने हो त्यो विश्वास चाहिँ किनभने बारपाकदेखि पूर्व अर्थात् दोलखासम्म हामी पुग्दाखेरि चाहिँ डाँडा परेका चाहिँ जुन नाक जस्तो भनेर मैले भन्ने गरेको छु नाक जस्तो भागमा चाहिँ सबभन्दा धेरै क्षति भएको छ उदाहरणको लागि चाहिँ त्यो धादिङ गोर्खादेखि यहाँ धादिङसम्मको कुराहरू गर्दाखेरि मैले जो देखेका छु रसुवाको पनि केही भाग चाहिँ त्यसरी चाहिँ त्यो रिजमा पर्ने भागहरूमा बढी नष्ट भएका छन् र खोला खाल्सा भनेको मतलब खोजतिरको चाहिँ भागहरूमा चाहिँ
कम नोक्सान भएको छ र काठमाडौँमा पनि त्यसको चाहिँ वेभहरू कतातिर गइरहेको छ भन्ने आधारबाट एउटा चिज भएको छ होइन हामी अध्ययन गर्न सक्छौँ काठमाडौँलाई पनि काठमाडौँ भ्यालीलाई भ्यालीलाई चाहिँ नि भूगर्भविदहरूले चाहिँ कसरी व्याख्या गरेका छन् भने उत्तरतिर मध्य र दक्षिणतिर भनेर चाहिँ तीन पार्टमा चाहिँ उनीहरूले छुट्याएर चाहिँ व्याख्या गरेका छन् अपेक्षाकृत उत्तरतिरको चाहिँ स्टक के अरे बढी स्ट्रक्चरहरू ध्वस्त भएका छन् मध्यमा चाहिँ पुरानो घरहरू चाहिँ ध्वस्त भएका छन् र चाहिँ दक्षिणमा चाहिँ के भन्दाखेरि कम क्षति भएको छ भनेर उनीहरूले भनेका छन् र खोलाको चाहिँ के भन्दाखेरि किनारहरू जो 50 मिटर चाहिँ खोलाका किनार दायाँ बायाँका कुराहरू छन् त्यहाँ चाहिँ के भन्दाखेरि स्ट्रक्चरल्ली पनि स्ट्रक्चरल्ली साउन्ड भएर राम्रो भएका घरहरू पनि इन्जिनियरिङ हिसाबले चाहिँ प्रुभन घरहरू पनि चाहिँ दबेका छन् त्यो कारण के त भयो भन्दा त्यहाँको माटो गिलो भएको कारणले भनेर जियोलोजिस्टहरू भन्छन् त्यस कारणले काठमाडौँ भ्यालीकै चाहिँ मतलब स्ट्रक्चरहरू कहाँको भत्कियो कहाँको भत्किएन यतापट्टि नजाउँ हामी इन्जिनियरिङ स्ट्रक्चर राम्रो नभएका त्यहाँनिर चाहिँ ठेकेदारको बदमासी भएको त्यहाँनिर चाहिँ नगरपालिकाको बदमासी भएको त्यहाँनिर चाहिँ गाविसहरूको बदमासी भएको अथवा त्यहाँनिर चाहिँ चाहिँ साउजीहरूले चाहिँ घर बनाउने साउजीहरूले मिचेको अथवा चाहिँ कन्जुसै गरेका यस्ता चिजहरू त गरेलाम गुरुलमै धुलो भएका छन् नि त होइन स्ट्रक्चरली अलिकति चाहिँ राम्रोसँग हेरेका तर फाउन्डेसन चाहिँ राम्रोसँग नहेरेका घरहरू कोल्टे परेका छन् आदि इत्यादि छन् पार्क होराइजनदेखि लिएर मल्टी स्टोरी बिल्डिङहरूको कुरा हेर्नुभयो भने त्यो फरक पाउनुहुन्छ यस्तो रमाइलो खालका केही तथ्यहरू छन् कि नयाँ अध्ययन गर्नका लागि त एउटा चाहिँ गजबको चाहिँ एउटा होइन होइन गजबको एउटा पृष्ठभूमि तयार भएको छ तर चाहिँ हरेक दुर्भाग्यलाई दुर्भाग्यकै रूपमा लिने खालको कुरा मात्रै गर्नु हुँदैन यसलाई अवसरको रूपमा लिनेर अब यस्तो नगर्नका निम्ति चाहिँ के गर्ने त भनेर भन्दा पहिला चाहिँ जुद्ध शमशेरले पनि भ्रष्टाचार गर्ने र गलित अगेतिलो काम गर्नेलाई चाहिँ होइन पाँचजना मान्छे राखेर काड दिनु भनेर भनेको रहेछ क्या होइन कमसेकम अहिलेको सरकारले पनि के चाहिँ भन्नु पर्यो भनेर भन्दाखेरि यस्तो चाहिँ धराप मान्छे मार्ने धराप बनाउनेहरू को को थिए त तिनीहरूको चाहिँ के भन्दाखेरि कालो सूची तयार गरेर तिनीहरूलाई चाहिँ कारवाही गर्ने खालको कुरा गरे हुँदैन अथवा चाहिँ को को चाहिँ के भन्दाखेरि ढकालज्यू अब भौगोलिक हिसाबले रसुवा निकै विकट छ पहाडी जिल्ला रहेको छ पहिरोको जोखिम निकै देखिएको छ अहिलेसम्म पाल र पानीको व्यवस्था पनि राम्रोसँग भएको छैन मनसुन आउन लागिसक्यो पाल र पानी पुगे पनि अब त्यसले चल्ने अवस्था छैन केन्द्रमा तपाईँको पार्टीले सरकारको कुरा उठाइरहेको छ सरकार आवश्यक छ कि पाल पानी घर विद्यालय बनाइदिन आवश्यक छ यति बेला मुख्यत जोखिममा जोखिमलाई न्यूनीकरण गर्नुको निम्ति सरकारको नै आवश्यकता छ जुन अहिले सरकारले आफूले एउटा शक्ति देखाउनु पर्थ्यो जुन विपदलाई व्यवस्थापन गर्नुको निम्ति अग्रसर हुनुपर्थ्यो यो सरकार त्यति देखिएन त्यसकारण नयाँ सरकारका कुराहरू आइरहेका हुन् संयुक्त सरकारका कुराहरू आइरहेका हुन् सबै मिलेर सरकार बनाएर विपदलाई व्यवस्थापन गर्नुपर्छ भनेर कुराहरू आइरहेका हुन् यद्यपि अब तपाईँले भौगोलिक विकटताको कारणले पालहरूको पानीको कुरा गर्नुभएको छ अब पानी त हामीसँग प्रशस्तै मात्रामै छन् पानीको त्यति विवाद छैन तर त्रिपाल पनि पुगेका छन् त्रिपाल अस्तिको हावाहुरी भीषण हावाहुरी आयो त्यसले पनि च्यातिसकेको छ त्यसकारण अब फेरि अब त्रिपाल होइन जस्ताको आवश्यकता छ हामी जस्ताको म्यानेजमेन्टको लागि लागेका छौँ अहिले अब तपाईँले जस्ताको कुरा गर्नुभयो थुप्रै गाउँहरू त्यहाँ पहिरोको जोखिममा हुन सक्छ पहाडी जिल्ला छ पहिरो जाने ठाउँमा पनि अब अहिले भूगर्भविदहरूले अध्ययन गरे नगरेको कुरालाई मध्यनजर गर्नु पर्यो मनसुन आउन एक डेढ हप्ता मात्रै बाँकी छ त्यसभन्दा पहिला नै व्यवस्थित गर्नेतर्फ सरकारको ध्यान रसुवामा पुगेको छ कि छैन अहिले अस्थायी व्यवस्थापनको निमित्त जस्ता किन्नको निमित्त भनेर राज्यले 15,000 घोषणा गरेको छ त्यो बानी प्रक्रिया सुरु भइसकेको छ र अर्को चरणमा हामीले केही संघ संस्थाहरूसँग चाहिँ समन्वय गरेर रसुवा जिल्लामा 18 गाविस छन् 162 ओडाहरू छन् सबै घरधुरीहरूलाई दुदु बनेलका जस्ता दरले जस्ता वितरण गर्ने किला काँटीदेखि लगायत जो विपन्न वर्ग छन् विपन्न वर्गलाई बनाउने खर्च पनि दिने गरी हामीले संघ संस्थाहरूसँग कोर्डिनेसन गरेका छौँ त्यो जस्ता वितरण कार्यहरू सुरु भइसकेको छ र यसमा अलिकति अहिले चाहिँ धेरै सबैतिरको माग भएको कारणले गर्दाखेरि फ्याक्ट्रीले उत्पादन गर्न सकेको छैन विस्तारै प्रक्रियामा हामी जस्ताहरू दिइरहेको छौँ अहिले तुलाजाज्यू फेरि यहाँलाई म धादिङसँगै जोड्न चाहन्छु धादिङ पनि पहाडी जिल्ला रहेको छ थुप्रै गाउँहरू पहिरोको जोखिममा रहेका छन् अब सरकारले पुनर्स्थापना गर्ने भनेको छ जहाँ जुन ठाउँमा घर भत्किएको थियो त्यही ठाउँमा जस्ता पाता वितरण गर्ने तयारी सरकारको छ तर त्यो गाउँ फेरि भूकम्पको या पहिरोको जोखिममा छ कि छैन भन्ने कुराको अध्ययन गरिएको देखिएको छैन यसको आवश्यकता छ कि छैन धादिङमा यसको आवश्यकता छ यो अध्ययन भूगर्भविदहरूलाई लगेर भूकम्पविदहरूलाई पनि लगेर पहिरो विशेषज्ञहरूलाई पनि लगेर अरू इन्जिनियरहरूलाई समेत पनि त्यो सम्बन्धित क्षेत्रका चाहिँ नै विज्ञहरूलाई पनि लगेर यसको अध्ययन गर्नुपर्दछ र धादिङको सवालमा चाहिँ म जिल्ला विपद व्यवस्थापन समितिकै बैठकमा म सामेल भएर आएको हो सिडिओ साहबको अध्यक्षतामा त्यो बैठक हुन्छ
र त्यसमा अरु सभासदहरु पनि हुनुहुन्थ्यो अरु चाहिँ जिम्मेवार प्रहरी चाहिँ सेना लगायतका साथीहरु पनि त्यहाँ चाहिँ उपस्थित थिए र हामीले पाँचवटा गाविस मैले अघि पनि उल्लेख गरेको पाँचवटा गाविस री लापा सेर्पुङ झारलाङ र तिप्लिङ यो चारवटा गाविसको पाँचवटा गाविसको कुराकानी गर्ने हो भने त्यो पाँचवटा गाविस चाहिँ सबै ठाउँ त होइन तर जुन जुन गाउँहरू चाहिँ बस्ती बस्न लायक भनेर सदिउँदेखि चाहिँ मान्छेहरू जो बसेका थिए पुर्खौँदेखि चाहिँ त्यहाँ मान्छेहरू जो बसेका छन् र त्यो काम अहिले काम लाग्ने स्थितिमा छैन र उनीहरूलाई चाहिँ हामीले अस्थायी रूपले नजिकका सुरक्षित ठाउँमा चाहिँ छिटोभन्दा छिटो सार्नका निम्ति भनिरहेका छौँ र अस्थायी रूपले त पछि त उहाँहरूलाई पुनर्वासै गर्नुपर्छ राज्यले सरकारले अर्को एउटा उपयुक्त ठाउँ देखाउनुपर्छ जहाँ चाहिँ उहाँहरूको एउटा व्यवस्थित सबै सुविधा सम्पन्न एउटा चाहिँ सेटलमेन्ट अथवा त्यस्तो बस्ती विकास गर्ने ढङ्गले पनि हामीले लागेका छौँ भन्नाले पहिलो चरणको कुराकानी गर्दा यहाँले अघि भन्नुभएको कुरा त्यो असुरक्षित बस्तीमै मान्छे बस्ने गरिकन जस्तापाता बाँडेर केही अर्थ छैन र त्यो ठाउँ होइन कि त उनीहरूलाई सुरक्षित ठाउँमा ल्याएर जस्तापाता चाहिँ दुई बन्डलका जतले जस्तापाता दिन सकिन्छ भनेर भने दिएर के चाहिँ उनीहरूले कमसेकम यो बर्खा टार्नु पर्यो यो यो बर्सात अर्थात् यो मनसुन टार्न पर्यो मनसुन टारिसकिसके पछाडि त राज्य वा सरकारले नै उनीहरू कहाँ लगेर राख्दा चाहिँ सबभन्दा बढी त सुरक्षित हुन्छ मैले त के सुझाव दिएको छु भने यो एउटा अभिशाप र चाहिँ श्राप पनि नि हामीले कहिले कहिले वरदान र चाहिँ अवसरमा रूपान्तरण गर्नुपर्छ र मैले पढेको पनि त्यही गर्नुपर्छ मैले पढाए पनि त्यही हो मैले जाने पनि त्यही हो त्यस कारणले मैले त्यहाँ साथीहरूलाई के भने उहाँहरू भन्दाखेरि नात्यौँ हामी चाहिँ शोकमा चाहिँ सन्तप्त भएर नबसौँ हामी चाहिँ अलिकति चाहिँ नयाँ ढङ्गले सिर्जना गर्नुपट्टि पनि लागौँ जहाँसम्म यी पाँचवटा गाविसको कुरा छन् यी मानिसहरूका निम्ति अहिलेका लागि श्राप भए पनि अहिलेको निम्ति अभिशाप भए पनि चल्लाको टाउकोमा स्याउ नै बज्रेको जस्तो गरिकन यो यो चाहिँ विपत्ति आइलागेको भए पनि उहाँहरूलाई हामीले यो यसो भन्न सकौँ कि यो नयाँ अवसरको पनि तपाईँहरूले भन्दाखेरि हो त्यसो हो भनेर भने हामी के गर्न सक्छौँ भनेर भने हामीलाई विकास लैजान त्यहाँ चाहिँ गाह्रो थियो हामीलाई बाटो लैजान गाह्रो थियो हामीले खानेपानी दिन गाह्रो थियो हामीले बिजुली बत्ती पुर्याउन गाह्रो थियो त्यहाँ कलेज क्याम्पसहरू खोल्न गाह्रो थियो हस्पिटल खोल्न गाह्रो थियो आज चाहिँ के भने त्यो गाउँ बस्नै नसक्ने भएर मान्छेहरू उठ्नुपर्ने भइसकेपछि सबभन्दा नजिकको असाध्यै सुरक्षित ठाउँमा लगेर एउटै गाउँमा जस्तो एउटा गाविस लापा भनेपछि लापा सेटलमेन्ट भनेर हामी त्यसको नाम दिन सक्छौँ अर्कोलाई हामी झारलाङ सेटलमेन्ट भनेर के चाहिँ नाम दिन सक्छौँ र त्यो यस्तो बनाऊ कि त्यो सबै सुविधा सम्पन्न पनि होस् र त्यहाँ मान्छेहरू यहाँलाई म फेरि जोड्छु ढकालज्यू जति नेपालमा भूकम्पको चर्चा भयो लाङटाङ क्षेत्रको चर्चा पनि विश्वमै त्यति नै भएको छ पर्यटकीय हिसाबले त्यो पर्यटकीय क्षेत्र भएको कारणले तर विडम्बना के छ भने लाङटाङवासी येल्लो गुम्बामा बसेर सधैँभरि लाङटाङ जान्छौं भन्ने कुराहरू भनिरहनु भएको छ तपाईँले भन्नुभयो सरकारले हेलिकप्टर नदिएर आफ्नो क्षतिग्रस्त ठाउँ हेर्न हिजोदेखि पैदल मार्ग हुँदै जानुभएको छ भनेर अब के भएको छ सरकारको तयारी लाङटाङवासी लाङटाङ कहिले पुनर्स्थापित हुन्छन् उनीहरूको एउटा प्रश्न लाङटाङ क्षेत्रको लागि हामीले पटक पटक भनेका छौँ लाङटाङ त ध्वस्त भयो तर लाङटाङका सबै ओडाहरू ध्वस्त भएका छैनन् जुन लाङटाङको नामले चिनिने लाङटाङको बस्ती चाहिँ ध्वस्त भएको हो त्यसमा रहेका अरू रिम्चे छन् त्यसपछि गएर उतापट्टि गएर एउटा हाम्रो फाँटै छ जुन लाङटाङको बस्ती बस्न योग्य खालको फाँट छ त्यो फाँटमा हामीले बस्ती बसाउन सक्छौँ क्यान्जिङ फाँट क्यान्जिङ भ्याली भन्छ त्यसलाई त्यसमा व्यवस्थापन गरेर उहाँहरूलाई सबै जति समुदाय अहिले विस्थापित हुनुहुन्छ उहाँहरू सबैले त्यसमा चाहिँ जग्गा दिन अहिले राजी गरिनु भएको छ त्यसको निमित्त अहिले भर्खर पनि म पर्यटन मन्त्रीसँग केही कुराहरू गरेर आएको उहाँ पनि अहिले त्यो लाङटाङको भिजिटको लागि जान्छु भन्ने कुराहरू आएको छ सम्भावना त्यसमा भूगर्भविद इन्जिनियरहरू र अरू को आवश्यकताहरू हुन्छ आवश्यकीय टिम लिएर गएर त्यहाँ बस्नको निम्ति के छ त्यहाँका सम्भाव्य भोलिका खतराहरू सबै कुराहरूको अध्ययन गरेर हामी लाङटाङलाई फेरि पुनर्वासको व्यवस्था गर्छौँ अब यो हामी निकट भविष्यमा नै लगभग मलाई लाग्छ एक हप्तामा हामी मन्त्री सहितको टिम सबै टिम त्यहाँ गएर त्यहाँको अवस्था के रहेछ भनेपछि अहिले जुन लाङटाङवासीहरू अहिले साकीघर त्यहाँ गइसक्नु भएको छ ट्रेल मार्गहरू बिग्रिएका छन् भत्किएका छन् त्यो पनि बनाउँदै जानुभएको छ र भोलि हामीले त्यो ट्रेल मार्गलाई पनि जुन ढुङ्गाहरू लड्ने भत्किने भएका छन् त्यसलाई पनि अलिकति थायी रूपले पनि व्यवस्थापन गर्ने हिसाबले जल उत्पन्न प्रकोपलाई पनि हामीले आग्रह अनुरोध गरेका छौँ सबै कामहरू बिस्तारै हुन्छ अब हामी एकै अहिले एकैचोटि आतेर पनि हुँदैन त्यसलाई व्यवस्थापन गर्नुको निम्ति राज्य हामी सभासदहरू अहिले सरकारले 17 गतेदेखि विद्यालयहरू सञ्चालनमा ल्यायो रसुवामा यो कुरा लागू भयो कि भएन
विद्यालयहरू सुरु भएका छन्। अहिले म नेकपा एमालेको एउटा सदस्य भएको नाताले हामीले पार्टीले अहिले 100 जनाको टिम त्यहाँ स्वयंसेवकको भूमिका निर्वाह गर्ने भनेर पठाएको छ। हामीले धेरै विद्यालयहरू चाहिँ स्वयंसेवक सम्मिलेर बनाइसकेको छौँ। र अर्को यो टेम्पोररी लर्निङ सेन्टर भनेर पनि जुन पैसाहरू दिएको छ त्यसले पनि त्यहाँहरूको विद्यालय अस्थायी संरचनाहरू बनाउने काम भएको छ। अहिले एकदमै तुरुन्तै चाहिँ पाठ्यपुस्तक पढाउने भन्दा पनि विद्यार्थीहरूलाई मनोपरामर्शको कार्यहरू चाहिँ सुरु गरेको अवस्था छ। अहिले खेलकुदहरू गराउनेदेखि लिएर हरेक कुरामा उनीहरूले इन्टरटेनमेन्ट गराउने कुराहरू सुरु भएको छ। तुलाधरजू, हरेक डिजास्टरमा एउटा इतिहास हामीले के पनि देख्छौँ के पढ्न पाउँछौँ भने विपत आइसकेपछि मानिसहरू धेरै जसो विद्यालयहरूमा अस्पताल परिसरमा बस्नुपर्ने सम्भावना हुन्छ भनेर भनिन्छ। तर तपाईँले भन्नुभयो धादिङको एउटा विडम्बना देखाउनु भयो। अब विद्यालयका संरचनाहरू निर्माण गर्दाखेरि ध्यान दिने नीति के छ त? हामी कहाँ के रहेछ त? यो विद्यालयमा बस्नुपर्ने भनेर पढ्यो, खाली ठाउँमा जानुपर्ने भनेर सिक्यो, तर राजधानीमा खाली ठाउँ छैन, जिल्लामा विद्यालय सुरक्षित छैनन्। ज्ञान त एकातर्फ छ तर के नीति त रहेनछ नि विद्यालय निर्माण गर्ने भन्ने कुरा, अलिकति बढी सुरक्षित रहेनछन् होइन? सुरक्षित वास्तवमा भूकम्पीय हिसाबले मात्र होइन, अरू किसिमका डिजास्टरका हिसाबले पनि, अरू किसिमका विपदका हिसाबले पनि सबभन्दा सुरक्षित हुनुपर्ने भनेको चाहिँ विद्यालय हो। र विद्यालयमा चाहिँ नानीहरू पढ्छन् र चाहिँ त्यहाँ शिक्षकहरूले पढाउँछन् र यदि त्यो चाहिँ नष्ट हुँदा नि त्यो एउटा जेनेरेसन, एउटा चाहिँ के भने पुस्ता नै गायब हुन्छ, पुस्ता नै समाप्त हुन्छ। त्यसो भएको हुनाले चाहिँ नि वास्तवमा यस्ता विद्यालयहरू चाहिँ सबभन्दा सुरक्षित बनाउनुपर्छ भन्ने अवधारणा हिजो कहिलेदेखि नै पनि हामीले लागू गर्दै आएका हौँ। तर दुर्भाग्यवश कि वास्तवमा चाहिँ यो विद्यालय बनाउने खालको कुरा चाहिँ यति खर्चिलो हुन्छ कि भारिङकै कुराकानी गर्नुहुन्छ भनेर भनेदेखि 537 विद्यालयहरू छन् होइन, त्यसमध्ये चाहिँ मैले अघि भने 2151 कक्षा कोठा चाहिँ समग्रमा भन्नुपर्दा चाहिँ त्यो कम्प्लिटली ड्यामेज छ र त्यो चाहिँ धुलोमा मिसिया छ होइन। तर धुलोमा मिसिएको किन त भनेर भन्दाखेरि तिनीहरूको स्ट्रक्चरली के हो त भनेर भन्दा चाहिँ धेरै जस्तो चाहिँ माटो र ढुङ्गाको चाहिँ नि अभाइलेबल चाहिँ मतलब नि त्यो स्थानीय स्रोत साधनमा आधारित भएर यस्ता स्कुल बनाइए र यस्ता स्कुल सस्तोमा बनाइए, यस्ता स्कुलहरू चाहिँ छिटो बनाइए र यो जनताले श्रमदानबाट बनाउनु पर्ने, जनताको आफ्नो शक्तिले बनाउनु पर्ने खालको स्थिति बन्यो। त्यसले गर्दा आज तिनै चिजहरू चाहिँ आज एउटा डेथ ट्र्याप अर्थात् एउटा मृत्युको चाहिँ नि एउटा चाहिँ अन्त्यमा ढकालज्यू, अब रसुवा जिल्लाका बासिन्दाहरू जुन पीडा यति बेला भोगिरहेका छन् त्यसका लागि समाधानको पाटो के छ? तपाईँ त्यहाँको प्रतिनिधित्व गर्ने एकजना सांसद हो। पहिलो त जो विस्थापितहरू भएका छन् विस्थापितलाई हामीले जिल्लाभित्रकै केही ठाउँहरूमा बस्ती व्यवस्थापन गरेर अस्थायी बस्ती बसाउँछौँ सबभन्दा पहिला, जस्तो कि डाँडा गाउँको केही वडाहरू अहिले पनि नुवाकोटमा आएर बसेका छन्, हाकुका बेत्रावतीमा आएर बसेको अवस्था छ, लाङटाङको काठमाडौँमा आएर बसेको अवस्था छ। यी सबै बस्तीहरूलाई हामीले सम्भाव्य ठाउँहरू जिल्लामा खोजेका छौँ। प्रमुख जिल्ला अधिकारी, त्यहाँको प्रहरी प्रशासन सबैजना लाएर नापी मालपोत कार्यालय सबैलाई हामीले ब्लु प्रिन्टहरू हेरेर कुन ठाउँमा हाम्रो जग्गाहरू खाली छन्, सरकारी जग्गाहरू छन् त्यो ठाउँहरू खोज्नको निमित्त हामी अनुरोध पनि गरेका छौँ, हामी पनि लागेका छौँ। र ती ठाउँहरूमा उहाँहरूलाई अस्थायी टहरा बनाएर अहिले तत्कालीन बर्सातको अवस्थामा दसैँभन्दा अगाडि सम्मको लागि त्यहाँ राख्छौँ। र दोस्रो विकल्पमा हामीले अब हामी सधैँभरि अस्थायी टहरामा मात्र राख्न सम्भव छैन, भोलिको लागि थायी हिसाबले दीर्घकालीन हिसाबले हामीले रणनीति बनाएका छौँ। अहिले भर्खर मान्यजीले भन्नुभयो घना बस्ती, विकसित बस्ती, एकीकृत बस्तीको कुराहरू हामीले अहिले पटक पटक उठाएका छौँ। जुन हाम्रो अहिले विकासको बाधकको रूपमा रहेको जुन छरिरहेका बस्ती हुन् भनेर अहिले पनि चर्चाको विषय बनेको छ, जुन ठाउँमा हामीले खानेपानी पुर्याउन सक्दैनौँ, विद्यालय पुर्याउन सक्दैनौँ, सुरक्षा पुर्याउन सक्दैनौँ, पिच बाटो पुर्याउन सक्दैनौँ, हरेक कुराहरूले गर्दाखेरि हिजो हामीले उद्धारहरू गर्नलाई पनि बहुतै कठिनाई परेको छ। त्यसकारण अब हामी हिजोको संरचनाहरू ढले भनेर हामी निदौरो हुने होइन, हामी ढलेका छैनौँ भन्ने कुराहरूमा हामी अगाडि बढ्नुपर्दछ। हामीले नै बनाउने अब ती सबै कुराहरू, हामीले त्यसको इनिसिएसन लिएर हामीले नीति निर्माण गरेर मास्टर प्लानहरू गरेर अब ठाउँहरू रोज्नुपर्दछ। यो वर्षात पछाडि कति ठाउँहरू भत्किन्छन् भजा वैज्ञानिक आधार खोज्ने तयारी भइरहेको छ। समय दिनुभयो दुवैजनालाई, धेरै धेरै धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो दुईजना संविधान सभा सदस्य। गत वैशाख 12 गते आएको विनाशकारी भूकम्पपछि देशका करिब 14 जिल्ला यसबाट अति प्रभावित बनेका छन्। अति प्रभाव पारेका 14 जिल्ला मध्ये धादिङ र रसुवा जिल्लाको विषयमा हामीले कुराकानी गर्यौं। धादिङबाट संविधान सभामा प्रतिनिधित्व गर्ने सांसद गंगालाल तुलाधर र रसुवाबाट संविधान सभामा प्रतिनिधित्व गर्ने सांसद जनार्दन ढकाल, उहाँहरू दुवैजना
सँग दुवै जिल्लाको क्षति विवरण र पुनर्निर्माणको पाटोमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। आजको माउन्टेन विशेषको यो श्रृंखलामा हामी विश्रामका लागि रोकिन्छौं र माउन्टेन विशेषमा पुनः उपस्थित हुनेछौं। सधैँ त्यस्तै छ यो